हाल देशमा पश्चिमी वायुसँगै स्थानीय वायुको प्रभाव रहेको छ जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानमा साथै बागमती कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का र क्षणिक वर्षाको सम्भावना रहेको छ यस्तै राति भने सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली बद्लिरहे बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ कोशी प्रदेश गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा गर्जन र सहित हल्का वर्षाको सम्भावना रहेको छ देशका थोरै मेघ गर्जन चट्याङ र सहित हल्का र क्षणिक वर्षाको सम्भावना हुनाले गर्जन र चट्याङ तथा हावाहुरीबाट हुन सक्ने क्षतिबाट बच्न आवश्यक सतर्कता अप्नाउन महाशाखाले अनुरोध गरेको छ